जय मसी सबैलाई भाइ बहिनी यता हुनुहुन्छ सबैलाई जय मसी छ धन्यवाद छ भाइ धनराजलाई जो मौका दिनुभयो र विशेष धन्यवाद छ आयोजक समितिलाई आज परमेश्वरको वचनबाट केही कुराहरू बोल्न भनेर मलाई अनुरोध गर्नुभयो आज हामीहरू एउटा ऐतिहासिक क्षणमा छौँ नेपालको मण्डलीको इतिहासमा निश्चय पनि यो अत्यन्तै महत्त्वपूर्ण दिन हुनेछ यसकारण यो ऐतिहासिक क्षण निश्चय पनि यहाँ आइपुग्नको निम्ति परमेश्वरले नै धेरै काम गर्नुभएको छ र साथै हाम्रा भाइ बहिनीहरूले धेरै परिश्रम गर्नुभएको छ विशेष तिनवटै संस्था भनौँ एनसिएफएन एनसिएस र महासङ्घका पदाधिकारीहरू लगायत तपाईँले धेरै परिश्रम गर्नुभएको छ निश्चय पनि यो मेरो लागि पनि अत्यन्तै खुसी को क्षण हो व्यक्तिगत रूपमा भन्दाखेरिमा मतलब म आफै यसमा संलग्न छु त्यसकारण यो मेलमिलाप भन्ने जुन शब्द दिएको छ मेलमिलाप अत्यन्तै ठुलो कुरा हो अरू दलहरूको मेलमिलाप र हाम्रो मेलमिलाप फरक छ राजनीति दलहरू भनाइ छ राजनीतिमा कोही पनि शत्रु हुँदैन कोही पनि मित्र हुँदैन तर प्रथम क्षेत्रमा हामी के भन्न सक्छौँ भने हामी शत्रु कोही पनि हुँदैन सबै मित्रहरू नै हुन्छौँ हिजो मित्र थिए आज पनि मित्र हिजो दाजुभाइ थिए आज पनि छन् तर त्यसैलाई हामीले कायम गर्दै लैजानु सक्ने छ यसकारण मेरो प्रार्थना छ यो आजको यो ऐतिहासिक जुन जमघट हामी गर्दैछौँ यसले एउटा नयाँ कोसेल ढुङ्गो साबित गर्नेछ नेपाली क्रिस्चियन जगतमा यसरी हामी जो जति अहिले यसमा संलग्न छौँ हामी लाइ पनि परमेश्वरले अझ धेरै आशिष दिनुहुनेछ आज हामी जतिजना छौँ हामी सबै आशिषित हुनेछौँ हजारौँ लाखौँ अहिले र उद्घोषकहरूले भनिसक्नुभएको छ लाखौँ क्रिस्चियनहरूले प्रार्थना गरेकै कुरा हो प्रार्थना गर्दै आएको कुरा हो नेपालमा क्रिस्चियनहरूको मेलमिलाप होस् उनीहरू एकतामा आउन् भनेर सर म एउटा खण्ड पढ्नेछु म त्यति धेरै व्याख्या गर्न पनि म चाहन्न किनभने आज कार्यक्रम छोटो भनेकै छ अनि पढ्दै आएको खण्ड हो फिलिपी दुई अध्यायको एकदेखि चार पदसम्म पढ्नेछु नयाँ खण्ड मैले पढेको छैन तपाईँहरूले निश्चय पनि यहाँबाट पढ्छु वचनबाट बोल्नु भएको छ तथापि आज मलाई यहीँबाट बोल्नलाई परमेश्वरले अगुवाई गर्नुभयो यस्तो लेखिएको छ यदि ख्रिस्टमा कोही केही प्रोत्साहन छ भने प्रेमको केही प्रेरणा पवित्र आत्माको केही संगति केही स्नेह र सहानुभूति छ भने तिमीहरू एउटै मनका हो एउटै मनका भएर एउटै प्रेम राखेर पूर्ण सम्मतिका साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर स्वार्थ वा अहङ्कारमा केही नगर तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूका हितलाई पनि हेर तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट यसमा पनि थियो आमेन यहाँ मैले व्याख्या गरिरहन जरुरत छैन तर यो दुईवटा कुरा के हामीले बुझ्न जरुरी छ भनेदेखि मेलमिलाप अथवा एकता यो परमेश्वरको इच्छा हो परमेश्वरबाटै आएको हो हामी मानिसहरूको स्वभाव त्यस्तो छैन हामीलाई फाइदा कसरी हुन्छ त्यो मात्रै विचार गर्छौँ
हामी हाम्रो स्वभाव के छ भने अरूलाई भन्दा आफैलाई बढी हेर्न चाहन्छौँ, आफ्नै नाम राख्न चाहन्छौँ। यो हामीहरूको स्वभाव हो। तर परमेश्वरले हामीहरूमा मेलमिलाप एकता चाहनुहुन्छ। बिहान मैले हेर्दै थिएँ उत्पत्ति 33 अध्याय नै होला, त्यहाँ याकुब र एसावको कुरा छ। हामी सबैलाई थाहा छ त्यो कथा। उनीहरू दाजुभाइ भन् तर उनीहरू विद्रोहमा उत्रिए, हामीलाई थाहा छ। एसावले याकुबलाई सिक्जाउन खोजेको थियो, एसाव बाटो भाग्न पर्यो, याकुब भागेर धेरै टाढा ठाउँमा जानु पर्यो। एसावको मनमा जहिले पनि याकुबप्रति विद्रोह नै छँदै थियो। र अचम्म लाग्छ, समय यस्तो हुँदै गयो, उनीहरू आफ्नो आफ्नै भिन्दै भिन्दै परिवेशमा हुर्कँदै गए, बढ्दै गए। परमेश्वरले दुवैलाई आशिष दिनुभएको कुरा हामी पढ्छौँ। तर समय आयो, यस्तै अवस्था आयो, याकुबको मनमा परमेश्वर बढ्नु जा, तेरो दाजु एसावलाई भेट। सजिलो थिएन भेट्नलाई, धेरै गाह्रो थियो। तर पढ्दै गर्दा मलाई हाँसो पनि उठ्छ, याकुब एसावको नजिकमा जाँदा सातचोटि भुइँमा ढोगे, सातचोटि भुइँमा ढोगे। र एसावको मन याकुबप्रति त्यस्तो थिएन। अब उनलाई शत्रुको रूपमा हेरिरहेका थिए, तर याकुबले जुन नम्रता देखाए त्यसले मलाई लाग्छ एसावको मनमा ठुलो परिवर्तन आयो। तिनीहरू दुईजना अङ्कमार गरे, त्यसपछि उनीहरूको अब आफ्नो क्षेत्रमा काम गरे। तर त्यहाँ हामी देख्छौँ समय लाग्यो, वर्ष लाग्यो त्यो अवस्थामा पुग्नुलाई। परमेश्वरले छोड्नु भएन, परमेश्वरले उनीहरूलाई एक गराएर छान्। मलाई लाग्छ नेपालको मण्डल इतिहास पनि यस्तै छ। हामीहरू विभिन्न कारणवश आफ्नो आफ्नै प्रकारले जाँदैथ्यौँ, गर्दैथ्यौँ, तर पनि समय आयो परमेश्वर हामीहरूसँग बोल्नुभयो। परमेश्वरको इच्छा छ हामीहरू मेलमिलापमा बसौँ, हामीहरू एकदमै रहौँ। हाम्रा कामहरू फरक फरक छन्, हाम्रा कार्यक्षेत्रहरू फरक फरक छन्, तर हामी एकतामा रहन सक्छौँ। यसले हामीलाई त्यही सन्देश दिएको छ। दाउदले पनि आफ्नो भजनमा भनेका छन्, हामीलाई थाहा छ भजन सङ्ग्रह 133 दाजुभाइ एकतामा बसी कति भलो हुन्छ, कति रमाइलो हुन्छ भनेका छन्। त्यो पनि मलाई लाग्छ हामीहरूको लागि एकदमै सान्दर्भिक नै छ। यहाँ पाउलले फिलिपीको मण्डललाई लेख्दैछन्, के भन्दैछन् भने यदि ख्रिस्टमा केही प्रोत्साहन छ भने, प्रेमको केही प्रेरणा छ भने, पवित्र आत्माको केही सङ्गति छ भने, केही स्नेह र सहानुभूति छन् भने, तिमीहरू एउटै मनका भएर छ भने भनेर जुन पावरले भनेका छन्, तर छ नै अवश्य त्यो हामीले बुझ्नुपर्छ। हामीले पावरले भने कुरालाई बुझ्नुपर्छ। हामीमा ख्रिस्टको प्रोत्साहन छ, ख्रिस्टले नै हामीलाई एक गराउन चाहनुहुन्छ। हामीमा ख्रिस्टको प्रेम छ, त्यो प्रेम कसैले दिएको प्रेम, उहाँको प्रेम हो। हामी राम्रो भएर उहाँले प्रेम गरेको होइन, हामी नराम्रो भए पनि हुँदा हुँदै पनि हामी सबैलाई येशूले प्रेम गर्नुभएको छ। सङ्गति कुरा हो, ख्रिस्टको कारणै हामी सङ्गतिमा रहन सक्छौँ। किन यहाँ पाउले भन्दैछन् भन्दा, परमेश्वरको इच्छा छ, योजना छ, हामी आपसमा एउटै मनको हौँ, हामी आपसमा मेलमिलापमा बसौँ। फिलिपीको मण्डललाई त्यो आवश्यकता थियो भने आज नेपालका मण्डलीहरूलाई झन् आवश्यकता छ। फिलिपी एउटा सानो सहर थियो, त्यहाँ विश्वासहरू बढ्दै थिए, तर पनि पावलले एउटा खाँचो देखेका थिए। उनीहरू पछि गएर फेरि झगडा गर्लान्
विद्रोहमा मण्डली फुटला भनेर नि होला उनले यो सन्देश दिएका छन्। आज नेपालमा हामीहरू यति धेरै छौँ, हामी चाहिँ अहिले यहाँ थोरै छौँ। नेपालमा 25-30 लाख क्रिस्चियनहरू भइसकेका छौँ। निश्चय भने ख्रिस्टले हामीहरूको बारेमा धेरै कुरा विचार गरिराख्नु भएको छ। यसकारण यो परमेश्वरको इच्छा हो हामी मेलमिलापमा आउन सकेका छौँ। र त्यसको साथसाथमा परमेश्वरको इच्छाको साथसाथमा हाम्रो पनि परिश्रम चाहिन्छ, हामीहरू पनि होमवर्क चाहिन्छ, हामीहरूको पनि प्रार्थना चाहिन्छ। त्यस कारण यहाँ जुन कुराहरू भनेका छन् त्यस त्यो कुरा हामी बुझ्छौँ। यहाँ यो दुईवटा कुरा के भनेका छन्, तिमीहरू एउटै मनका भएर, एउटै मनका भएर अगाडि बढ्नु पर्यो। गाह्रो छ, हामी एकताको कुरा गर्छौँ तर हाम्रो मन त बाँडिएको छ। मेरो मन एकातिर छ, तपाईँहरूको मन अर्कोतिर हुनसक्छ, आखिर हामी मानिसहरू। तर पावल पनि चाहिँ एउटै मनका भएर, एउटै प्रेममा राखेर, एउटै चित्तका भएर, एउटै भन्ने शब्द चाहिँ धेरैचोटि दोहोऱ्याएका छन्। त्यो आज तपाईँहरू मेरो लागि हामीले गर्नुपर्ने कुरा चाहिँ यो हो, परमेश्वरको इच्छा छ, योजना छ, हामी मेलमिलाप पाऊँ, हामी एकतामा रहँ। तर हामीले गर्नुपर्ने कुरा यो हो, एउटै मनका भएर, एउटै चित्तका भएर, एउटै प्रेममा राखेर हामी अगाडि बढौँ। त्यो कसरी हुनसक्छ? आखिर हामी मानिसहरू तलतिर तिन पदले बताएको छ, स्वार्थ वा अहङ्कारमा केही नगर। यो पनि हामीहरूको स्वभाव हो, हरेक मानिसमा केही न केही स्वार्थ हुन्छ। तर पावलले भनेका छन् त्यो स्वार्थ अथवा अहङ्कारलाई तिमीहरूको तिमीहरूले आफ्नो ठाउँ नदियो, तिमीहरूको जीवनमा, तिमीहरूको मण्डलीमा ठाउँ नदियो। आज हामीहरू जुन ऐतिहासिक दस्तावेजमा सही गर्दैछौँ, हामी घोषणा गर्दैछौँ, यसलाई निरन्तरता दिनुपर्ने ठुलो च्यालेन्ज पनि छ, चुनौती पनि छ। अलिअलि हामी मान्छौँ तर हामीले ख्याल गरौँ, परमेश्वरको इच्छा हामी मेलमिलापमा आउनु छ, एकतामा आउनु छ। हामीले गर्नुपर्ने कुरा चाहिँ यही हो, एउटै मनमा, एउटै मनको भएर, एउटै चित्तका भएर, एउटै भूमिमा रहेर। तर त्यसको लागि गर्नुको निम्ति कतिपय अब्सट्याकलहरू, बाधाहरू छन्, त्यसलाई हामीले पार गर्नुपर्ने छ, त्यसमाथि विजय पाउनुपर्ने छ। हामीमा स्वार्थ छन्, अहङ्कार छन्, हामीले आफूलाई अरूभन्दा ठुलो ठान्छौँ, यो समस्या छ, त्यसमाथि हामी पार हुँदै जानुपर्छ। त्यसपछि त्यही तिन पदको अन्तमा यसरी लेखेको छ, एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान, एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ छान। यो पनि मेरो आफ्नै पनि समस्या थियो, अहिले पनि छ, कहिलेकाहीँ अरूलाई श्रेष्ठ ठान्नु बरु गाह्रो, जहिले आफूलाई श्रेष्ठ छान्नु चाहिँ सजिलो। तर पावलले बडो राम्रो प्रकारले भनेका छन्, पहिला ब्याकग्राउन्ड बुझाएर त्यसपछि यहाँ भनेका छन्, नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान्नु, आफूभन्दा श्रेष्ठ ठान्नु सजिलो कुरो छैन, त्यो नम्रता चाहिन्छ। अघि मैले जुन याकुब र एसावको कुरा गरेँ, त्यो एउटा बडो नम्रताको प्रदर्शन थियो जस्तो लाग्छ। नम्रतामा हामी एउटाले अर्कोलाई श्रेष्ठ ठान्न सक्छौँ, त्यो हामीहरूले अभ्यास गऱ्यौँ भने मलाई लाग्छ प्रेम क्रिस्चियन इतिहासमा धेरै ठुलो कुरा हुनेछ, नेपालका मण्डलीमा धेरै ठुला ठुलो कुरा हुनेछ। आज हामी जुन एकतामा आएका छौँ, मैले बेलामा आएका छन्, त्यो दुई चार वर्षको कुरो होइन, त्यो युग युगसम्म हुनेछ। नेपाल हाम्रा पछिका पुस्ताहरूले कुरा देख्नेछन्, सिक्नेछन् र त्यसै गुणाङ्कन गर्नेछन्। त्यस कारण आफूभन्दा श्रेष्ठ ठान, एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, यो पनि आफ्नो समस्या हो। हामीहरू आफ्नो हित त खोज्छौँ अवश्य नै, तर आफ्नो हित मात्र खोज्ने होइन, आफ्नो हित पनि खोज्नुपर्छ, तर आफ्नो हित मात्र होइन, अर्को हित पनि खोज्नु। अहिले चिन्ता सङ्गत भनौँ, छाता सङ्गत हामी एक हुँदैछौँ, अवश्य आफ्नो आफ्नो कार्यक्रम छन्, कहिलेकाहीँ यो पनि हुनसक्छ हामी आफ्नै
हितलाई मात्रै विचार गरिरहेका हुन्छौँ, तर होइन, यहाँ पावलले जुन सल्लाह दिएका छन् तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज तर अरूको हितलाई पनि हेर। अन्तमा पावलले टुङ्ग्याएका छन् तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो, तिमीहरूमा यस्तो मन होस् जो ख्रिस्ट येशूमा पनि थियो। परमेश्वरले हामी सबैलाई आशिष दिनुहोस्। धन्यवाद।